सेवा स्टडी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज म हजुरलाई यो जीके कसरी पढ्ने अनि विशेष गरी अरू हामी मिति तिथि कसरी पढ्ने र आइक्यूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चर्चा गर्नेछु। हामी आज कुरा गर्नेछौँ जीके अनि त्यसै गरी जीके अन्तर्गतमा रहेको यो मिति डेट र त्यस पछाडि हामी आइक्यूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ। अन्तिम समय हेर्नु होला, मैले हालेको प्रत्येक टिप्स ट्रिक्स हजुरहरूलाई साह्रै मन परेको रहेछ र केही अरू पनि जीके सम्बन्धी दिनु भन्नुभएकोले गर्दा मैले आज यो भिडियो बनाउने जमर्को गरेको। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। फर्स्टमा हामी कुरा गर्छौँ, हामी यो मेन भनेको जीके खण्ड। मैले धेरै अगाडिदेखि भन्दैछु, जीके पढ्न सुरुवात गरिसक्दा हजुरहरूले आफ्नो घरमा या आफूले एउटा साथी सर्कलमा बसेर प्र्याक्टिस गर्नुहुँदैछ भने पनि पहिलो नम्बरमा भनेको हामीसँग क्वेसन मोडल हुनैपर्छ। क्वेसन मोडल पनि हामीले बजारमा 250-250 किन्न पाइन्छ क्वेसन मोडल किन्ने। त्यस पछाडि मैले भन्ने गरेको छु, यदि हजुरले भूगोल पढ्नुभयो अरे, नेपाल भूगोल पढ्नुभयो भने पनि हजुरले सुरुवात कसरी गर्नुहुन्छ भन्दाखेरि, सपोज हजुरले नेपालको अब देशान्तरबाट सुरु गर्नुभयो अनि त्यस पछाडि पढ्नुहुन्छ त्यसै गरी नेपालको सिमाना पूर्व पश्चिम उत्तर दक्षिण त्यसै गरी अझै पढ्दै पढ्दै लेभल बढाउँदै जानुहुन्छ। त्यस पछाडि हाम्रो गाउँपालिका आउँछ, नगरपालिका आउँछ, ठुला साना त्यसो गरी जनसङ्ख्याको आधारमा त्यसै गरी अब हाम्रो हिमाली पहाडी भेगका कुराहरू आउँदै जान्छ। हजुरहरू सुरु सुरुमा पढ्दै जानुहुन्छ, पछाडि बिर्सिँदै जानुहुन्छ। यो एउटा स्वाभाविक, कुनै पनि व्यक्तिलाई जीके पढ्नुभन्दा अगाडि जीके पढ्न सुरुवात गर्ने सबै व्यक्तिलाई हुने त्यही हो, अगाडि चाहिँ बढ्न छोड्नु हुँदैन। त्यसैले गर्दा के गर्ने भने, जाने नजाने पनि अन्तिमसम्म नेपाल भूगोल पढ्ने धेरै छ, अन्तिमसम्म पढ्ने। अनि तालगुण्डमा कन्फ्युज हुनुहुन्छ भने मैले एउटा भिडियो बनाएको छु, त्यसमा चाहिँ हजुरलाई कुन कुन युट्युब च्यानलले हजुरलाई सपोर्ट गर्छ भन्ने विषयमा बनाएको छु, त्यसको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु। यो भिडियो सकेर एकचोटि हेर्नुहोला, त्यसमा मैले कुन बुक पढ्ने, कुन किताब पढ्नेदेखि लिएर हरेक कुराको डिटेल्स जानकारी दिएको छु। एउटा लोकसेवा पढ्नेले घरमै बसेर पनि पढ्न सक्ने हिसाबले बनाएको छु, हेर्नुहोला, डिस्क्रिप्सनमा राखिदिएको छु मैले, अथवा कमेन्ट पनि पिन गरिदिन्छु म। अब जीके पढ्न सुरु गर्नुभयो, त्यस पछाडि जाने नजाने पनि भूगोल अन्तिमसम्म पुर्याउने अनि फेरि एकचोटि रिभाइज गर्ने। अब तालकुण्ड कसरी पढ्ने मैले भनिसकेको छु, त्यो हेर्नुहोला। त्यति रिभाइज गरेपछि जाने नजाने पनि एकचोटि क्वेसन सेट पल्टाएर हेर्ने। क्वेसन सेट पल्टाएर हेरेपछि के हुन्छ भन्दा, हजुरले त सुनेको क्वेसन आउँछ भूगोलबाट, नेपाल भूगोलबाट, नजाने पनि कम्तीमा सुनेको क्वेसन त आउँछ नि त पढेपछि त हो। त्यस पछाडि हजुरलाई मोटिभेसन हुन्छ, फेरि एकचोटि हजुरहरू रिभाइज गर्न आउनुहुन्छ, फेरि नेपाल भूगोल आउनु होला दुईचोटि तिनचोटि। समय त लाग्छ नि त, जीके सुरुवातमा त सबैलाई टाइम लाग्छ, 6-7 महिना 5-6 महिना त जीके नर्मल्ली राम्रो पढेर राम्रो दिनलाई लाग्छ नै, 3-4 महिनामा अझै बोक्रै जानिन्छ भनौँ न, धेरै राम्ररी पढेको छ कन्सन्ट्रेसन र गाइडेन्स दिने छ भने 3 महिनामा पनि जानिन्छ। अब त्यस पछाडि हजुरले रिभाइज गर्नुहुन्छ अनि मोटिभेसन हुन्छ, फेरि हजुरहरू पढ्नुहुन्छ। त्यस पछाडि यदि हजुरले नेपालको इतिहास पढ्नुभयो भने, नेपालको इतिहास एकचोटि पढ्नु, दुईचोटि पढ्नु, तिनचोटि पढ्नु मैले दिमागमा राख्नुपर्छ भनेर पनि होइन, सुरुमा एकचोटि चाहिँ सरर पढ्नु होला। सरर पढेपछि के हुन्छ भने अलिअलि याद आए जस्तो हुन्छ, अनि त्यस पछाडि कति कुराहरू हामीले अब सिरियली जान्दैनौँ, जस्तै गोपाल वंश पछाडि अब के हुँदैछ, उता को को राजा भए, कता गज्याङ गुजुङ छ त्यहाँनिर। अब त्यसको लागि के गर्ने भन्दा, कहिलेकाहीँ अल्छी लागेको बेला युट्युबमा गएर नेपालको इतिहासको बारेमा कथै सुन्नुहोस् न, अनि जानिन्छ नि ओहो यस्तो भएछ, अनि पढ्न बस्नुहोस् त कति मजा आउँछ। यो चाहिँ मलाई फिल भएको कुरा हो, नेपाल इतिहासमा विश्व इतिहास धेर छैन, मेघना काटाहरू, औद्योगिक क्रान्ति, रुसी क्रान्ति डेटहरू अलिअलि याद गर्नुपर्छ, रुसोका अनि भनाइहरू याद गर्नुपर्छ। अब भनाइहरू कसरी याद गर्ने भन्ने कुरा, भनाइ पनि वास्तवमा भनाइलाई चाहिँ झन् सजिलो हुन्छ पढ्नको लागि, जस्तै मुस्कान खोइ केबाट सुरुवात हुन्छ भन्ने एउटा भनाइ छ, मुस्कान भनिसक्दा म मदर टेरिसा सम्झिन्छु। अनि यता अब पिस शान्ति सम्बन्धी भयो भने धेरै जसो अब हाम्रो यो महात्मा गान्धीको हुन्छ, अब आफूले यसरी एकचोटि पढ्ने अनि दिमागमा फिगराइज गर्ने, त्यस पछाडि जानिन्छ। तालकुण्डलाई कसरी पढ्ने, यी धेरै भएका साहित्यलाई कसरी पढ्ने भन्ने विषयमा चाहिँ एकदम गहकिलो अध्ययन गर्नैपर्छ। अब तालहरूलाई कसरी पढ्ने भन्दा, सुरुमा मैले अस्ति पनि भनेको छु,
ताल पढ्ने बेलामा हजुरले अब नन्दप्रसाद भट्टराईको भिडियो हेर्नुहोला, उहाँले एउटा टेक्निक दिनुभएको छ कविता बनाएर अर्को तरिकाले, ती तरिकाले पनि हजुरले पढ्न सक्नुहुनेछ, मैले भिडियो बनाइसकेको छ, त्यो एकचोटि हेर्नुहोला, डिस्क्रिप्सनमा राखिदिएको छु, कुन कुन भिडियो कुन कुन च्यानलमा छन् कुन कुन टपिकका छन् सबै मैले बनाइदिएको छु। अब मिति तिथि कसरी याद गर्ने भन्ने विषय पनि अर्को एउटा च्यालेन्जिङ फेज हो। मिति तिथिलाई हजुरले समसामयिकको मिति त सबै जान्नुहोला, महत्त्वपूर्ण कुराहरू जान्नुहोला, जस्तै मृत्युहरू जान्नुपर्छ होइन, भर्खरै भएको मुकेश कायस्थको निधन वैशाख 27 अनि यसै ठ्याक्ठ्याक जान्न सक्नु पऱ्यो, अनि त्यसै गरी हाम्रो अब माधव प्रसाद घिमिरेको भदौ 2 होला, 2 हो कि 22 समथिङ होइन, त्यसरी नै याद गर्ने टेक्निक कसरी भन्दाखेरि आफ्नो जन्ममितिसँग लिङ्क गर्ने, जस्तै मेरो जन्ममिति एकछिनको लागि साउन 18 हो भने साउन 2 गते चाहिँ साउन 2 गते के भयो कमैया मुक्ति घोषणा के भएको छ, त्यसरी इन्टरलिङ्क गर्ने, सबै जानेर साध्य हुँदैन। अब हजुरले महत्त्वपूर्ण जाने जस्तै भण्डारखाल पर्व कहिले भयो, कोत पर्व कहिले भयो, अब भण्डारखाल 1903 असोज 2 अनि फेरि कार्तिक 12 गते कोत पर्व यसरी रिलेट गर्दै पढ्ने 1-2 त्रिभुवन विश्वविद्यालय 2016 फेरि 2016 बालाजु औद्योगिक भवन भएको छ, यसरी 16-17 इन्टरलिङ्क हुन्छ पढ्न थालेपछि। त्यही भएर मेरो कुरा के हो भने या सुरुमा पढ्नु हुँदैछ भने जिके मलाई सबै याद आउनुपर्छ भनेर पढ्ने होइन, एकचोटि सरर 1-2 पढ्ने अनि मात्रै हजुर एकचोटि मजाले बेस बसाएर पढ्नुभएको छ भने त्यो कडा पढाइ हुन्छ। अनि सबैभित्र अब जिके भनेको महाभारत हो, यो कसैले पनि सबै जान्दछु भनेर अगाडि उभिन सक्दैन, तर यदि मोडल सेट पल्टाउने बानी छ भने इक्जाममा आउने सम्भावित प्रश्न हजुरले पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ मोडल क्वेसनले सिकाउँछ, डाइरेक्ट गएर किताबमा बस्नुहुन्छ, दुनियाँ दिवाना किताबले कति थोक लेखेको हुन्छ, यता आफूलाई पनि तनाव प्रेसर मेन्टल प्रेसर, आफूले सेट हेरेको भए पो मोडल क्वेसन थाहा हुन्छ, मोडल क्वेसनले धेरै कुरा सिकाउँछ, एकदमै धेरै कुरा सिकाउँछ। अब आइक्यू पनि सम्झौँ न, आइक्यूको लागि त म केही भन्न चाहिनँ किनभने आइक्यू भनेको त जति प्र्याक्टिस गर त्यही हो, प्र्याक्टिसको लागि हजुरहरूले मैले विभिन्न युट्युब च्यानल भनेको छ वाइफाई स्टडी छ इन्डियन विदेशीको लागि, अनि विशेष गरी नेपाली पनि बोधी सरको छ अनि कुबेर अधिकारी उहाँको छ होइन, कमन सेन्सहरू यसको लागि धेरै प्र्याक्टिस गर्नुहोला। तर आइक्यूमा कति चाहिँ बुझ्नुहोला भने आइक्यूलाई धेरै गाह्रो बनाउँदैन, ट्रिकी बनाउँछ, एकदम ट्रिकी क्वेसन बनाउँछ आइक्यू। त्यसको लागि हजुरले अब आइक्यू कुबेर अधिकारीकै बुक ल्याएर पढ्दा पनि हुन्छ, मजाले प्र्याक्टिस गर्नुहोला, अनि धेरै भास्ट भित्र जाने पनि होइन, एउटा लेभलमा पढ्न सिक्नुपर्छ अनि मात्रै धेरै मिलाइन्छ, म्याक्सिमम् मिलाउने हो नि त हामीले त, जिके भनेको त हाम्रो लागि भनेको सबैभन्दा म्याक्सिमम् मिलाइयो भने लिखित पास गरियो भने ठुलो कुरो हुन्छ जागिर खाने। त्यसैले गर्दा आइक्यूहरूलाई हेर्दाखेरि मोडल सेट चाहिँ लिएर आउनुहोला अनि पढ्नुहोला, यति भन्न चाहन्छु। त्यति ल्याइएन अनि 45 मिनटमा बसेर पहिलोचोटि इक्जाम दिनु हुँदैछ र पासै गर्नलाई आँट छ भने एकचोटि कमसेकम 45 मिनटको इक्जाम चाहिँ आफूले घरमा टिक लगाएर ट्राई गर्नुहोला, किनकि धेरै जानेर पनि गइएपछि पनि उहाँ गएर बिग्रिन सक्छ, केही आइडियाको र हतार समय व्यवस्थापन मिलेन भने जान्ने मान्छे पनि लड्न सक्छ जिके आइक्यूमा। कम्ती मिल्यो भने त फर्स्ट पेपर सेकेन्ड पेपर पास मात्र भइयो भने पनि दुईवटा जोडेर एभरेज ऱ्याङ्किङमा आउन सकिँदैन, त्यसले गर्दा एउटा प्लस पोइन्ट हो हजुरहरूको लागि। र अरू भनेको आइक्यू त्यस्तै समग्रमा। अब हजुरलाई म नयाँ भिडियो चाहिँ के लिएर आउन चाहन्छु भने सब्सक्राइब गरिराख्नु होला, यदि हजुरलाई मैले भनेको टिप्स राम्रो लाग्यो भने अबको नयाँ भिडियो हजुरहरूको लागि यो जिके आइक्यू यिनीहरूलाई कसरी एउटा व्यवस्थापन तरिका लाने, सपोज भएका लेसनहरूलाई कसरी एउटा एरेन्जिङ अर्डरमा पढ्ने, त्यसै गरी अब हामीले लिखित जिके पढ्दा पढ्दै लिखितलाई पनि अगाडि बढाउन सिक्नुपर्छ। मैले धेरैचोटि भन्ने गरेको छ फर्स्ट पेपर पास हुन्छन् दोस्रो हुँदैनन् जहिले, त्यही हो म्याक्सिममको त्यही हो। किन कारण के हो भन्दा मान्छेले जिके पढ्दा जिके जान्ने टफ लेभलमा आउँछ, यता लिखित राम्रो गरेको हुँदैन, त्यसैले गर्दा जिके पढ्दा पढ्दै ह्यान्डराइटिङ सुधार्ने बानी बसाल्नुपर्छ र यताको लागि अलिअलि हेल्प हुनुपर्छ। अब संविधानका कुराहरू पनि आउँछन् ती पछि कुरा गरौँला, नयाँ भिडियोमा संविधानको पनि बारेमा कुरा गर्नुपर्छ। आजलाई यति नै, थ्याङ्क्स फर वाचिङ।